साथीहरु Ncell टियर पोइन्ट धेरै साथीहरुको कमेन्ट आइरहेको छ कि Ncell को टियर पोइन्टलाई कसरी रिडिम गर्न सकिन्छ वा सकिदैन भनेर यसरी विभिन्न कमेन्टहरु आइरहेको छ र आज मैले त्यसै कमेन्टहरुको मध्यनजर गर्दै यो भिडियोलाई बनाएको छु। साथीहरु नमस्कार, म sdinfo पनि sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु आज मैले तपाईहरुलाई टियर पोइन्टको बारेमा क्लियर हेरेर व्याख्या गर्नेछु कि टियर पोइन्ट कसरी रिडिम गर्न सकिन्छ वा सकिदैन र यसले लोयल्टी पोइन्टसँग रिलेसन राख्छ वा राख्दैन, लोयल्टी पोइन्ट रिडिम गर्दाखेरि यसको के भूमिका रहन्छ, यी सम्पूर्ण कुराहरु मैले तपाईहरुलाई क्लियर गर्नेछु। साथीहरु भिडियोमा अगाडि बढ्नुभन्दा पहिले भिडियोलाई लाइक गर्नुलाई, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथीहरु मैले तपाईलाई हेरेर मेरो टियर पोइन्ट कति छ र लोयल्टी पोइन्ट कति छ म हेरेर चेक गरेर एकचोटी देखाउने छु साथीहरु। अब साथीहरु तपाईले ब्यालेन्स चेक गर्दाखेरि तपाईको मेसेजमा आउनेछ। अब साथीहरु मलाई मेसेज आइसकेको छ, मैले मेसेजमा देखाएँ तपाईहरुलाई कि हेरेर तपाईले देख्न सक्नुहुन्छ यो एप हेरेर दिएको छ 2203 साथीहरु 2203 पोइन्ट लेफ्ट अफ टियर पोइन्ट एक्सपायरिङ भनेर यसरी दिएको छ र हेरेर 793 पोइन्ट लेभल अफ रिवार्डेड पोइन्ट भनेको छ साथीहरु। यसरी दुईटा पोइन्ट दिएको साथीहरु, यो दुईटा के हो भने माथिको तपाईको टियर पोइन्ट हो र तलको जुन 793 भनेको छ यो लोयल्टी पोइन्ट हो साथीहरु। अब यो दुईटाको बारेमा क्लियर बुझ्न जरुरी छ। अब साथीहरु मैले हेरेर तपाईलाई अब यसलाई रिडिम गर्ने तरिका जुन मैले पहिलो भिडियोमा पनि बनाएको थिएँ, मैले त्यो भिडियोको इन्ड स्क्रिनमा पनि लगाइदिएको छु, तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ कसरी रिडिम गर्न सकिन्छ। त्योभन्दा पहिला तपाईलाई कुरा क्लियर गर्न चाहन्छु कि अब साथीहरु म Ncell को वेबसाइटमा आएको छु। Ncell को वेबसाइटमा मैले देखाउने छु साथीहरु। म अलिकति तल गएँ, यसमा के छ भने अब हेर्नु साथीहरु, हेरेर टोटल अर्न लोयल्टी पोइन्ट साथीहरु यसरी रहेको छ, हेरेर टियर लेभल रहेको छ साथीहरु। अब साथीहरु यसमा के छ भने तपाईले जुन यो लोयल्टी पोइन्ट रिडिम गर्ने अवस्थामा तपाईको टियर लेभल यदि 1 देखि 5000 सम्म छ भने तपाई सिल्भर यो क्याटेगोरीमा पर्नुभयो साथीहरु, एकदम ध्यान दिएर सुन्नु होला। त्यसै गरेर 5000 देखि 15000 सम्मको तपाईको पोइन्ट छ भने जुन मैले मेसेजमा देखाएँ साथीहरु, टियर जुन पोइन्ट देखाएँ त्यो टियर पोइन्ट तपाईको 5000 देखि 15000 सम्म छ भने तपाई गोल्डको यो लेभलमा पर्नुभयो र त्यसै गरेर मोर देन 15000 15000 भन्दा बढी तपाईको टियर पोइन्ट छ भने तपाई प्लेटिनम यो क्याटेगोरीमा पर्नुभयो साथीहरु। अब साथीहरु यो क्याटेगोरीमा परेमा के गर्न सकिन्छ, के फाइदा हुन्छ त्यो मैले तल देखाउने छु नि र। अब साथीहरु यहाँ हेर्नु होला कि हायर द टियर लेभल बेटर विल बी द लोयल्टी अफर दैट क्यान बी रिडिम्ड। साथीहरु हामीले रिडिम गर्ने भनेको लोयल्टी पोइन्टलाई नै हो, तर हामीले टियर लेभल जुन हाम्रो रहेको छ त्यो टियर लेभल अनुसार हामीले त्यसलाई रिडिम गर्न सक्छौं र त्यसका अफरहरुको उपयोग गर्न सक्छौं। जस्तै यहाँ तल मैले देखाइरहेको छु, जस्तै पोइन्टमा साथीहरु तपाईको लोयल्टी पोइन्ट 500 छ, यदि तपाई सिल्भर भनेको टियर लेभल जो छ सिल्भरमा हुनुहुन्छ अथवा 1 देखि 5000 सम्मको तपाईको टियर पोइन्ट रहेको छ भने त्यो अवस्थामा तपाईले 200 MB र 20 मिनेट रिडिम गरेर तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाई यदि 5000 देखि 15000 सम्मको टियर लेभलमा हुनुहुन्छ अथवा टियर पोइन्ट तपाईको त्यो छ भने हेरेर तपाईले 300 MB प्लस 30 मिनेट त्यही 500 पोइन्टमा 300 MB र 30 मिनेट पाउनुहुनेछ। त्यसै गरेर प्लाटिनममा यदि हुनुहुन्छ भने 15000 भन्दा माथि टियर पोइन्ट तपाईको छ भने त्यो अवस्थामा तपाईले हेरेर 500 लोयल्टी पोइन्ट बाटै 400 MB र 40 मिनेट तपाईले यो रिडिम गर्न सक्नुहुन्छ, 3 दिनको भ्यालिडिटी साथीहरु। त्यसै गरेर सम्पूर्णमा सेम तरिकाले लागू हुनेछ साथीहरु। 5000 तपाईको लोयल्टी पोइन्ट छ र तपाई सिल्भर क्याटेगोरी अथवा गोल्ड क्याटेगोरी अथवा प्लाटिनम क्याटेगोरी केमा हुनुहुन्छ, यसरी तपाईले त्यो अफरलाई एक्टिभ गर्न सक्नुहुन्छ अथवा रिडिम गर्न सक्नुहुन्छ जुन लोयल्टी पोइन्ट छ साथीहरु। टियर पोइन्टलाई हामीले रिडिम गर्न सक्दैनौं, टियर पोइन्ट रिडिम हुँदैन, खाली के रिडिम हुन्छ भने यहाँनिर साथीहरु लोयल्टी पोइन्ट मात्रै रिडिम हुन्छ। र साथीहरु लोयल्टी पोइन्ट कसरी रिडिम गर्न सकिन्छ मैले पहिला नै भिडियो बनाएको छु, *17133 ह्याच गरेर कल गर्नु भने तपाईले सम्पूर्ण अप्सन पाउनुहुनेछ। यदि क्लियर हुन चाहनुहुन्छ भने भिडियो तल डिस्क्रिप्सनमा पनि छ र अन्तिममा इन्ड स्क्रिनमा पनि मैले लगाइदिने छु, हेर्नु। साथीहरु तपाईले पनि बुझिसक्नुभयो कि टियर पोइन्ट जो रहेको हुन्छ त्यसले एउटा हाम्रो क्याटेगोरी छुट्याउने काम गर्छ र त्यही अनुसारको हामीले लोयल्टी पोइन्टलाई रिडिम गर्न सक्छौं। लोयल्टी पोइन्ट 500 छ हाम्रो, तर हाम्रो यदि सिल्भर अथवा गोल्ड अथवा प्लेटिनम
यो 3 मध्ये कुन क्याटेगोरीमा पर्छ हाम्रो टियर पोइन्ट, त्यो अनुसार हामीले त्यसलाई रिडिम गर्दा फरक हामीले अफरहरू प्राप्त गर्न सक्छौँ। साथीहरू सम्पूर्ण कुराहरू पक्कै पनि बुझिसक्नु भएको छ होला। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।